यसलाई चाहिँ राउन्ड बनाऊँ है। यसलाई राउन्ड कसरी बनाउन मिल्छ भन्दाखेरि ल के भयो यो चाहिँ गोलो छ है। यहाँ देख्न मिलेछ कि मिलेको छैन, तर यो चाहिँ गोलो छ। वेलकम ब्याक टु लर्न विथ अस एन्ड टुडे इमेज ट्याग इन HTML। हजुर, आज चाहिँ हामी HTML मा इमेजको युज कसरी गर्ने त्यो हेर्छौँ है। अनि इमेज चाहिँ कुन ट्यागबाट आउँछ त्यसको बारेमा हेर्छौँ है। त्यसको लागि चाहिँ मसित यहाँ दुईटा इमेज छन्, इमेज IMG1 र IMG2। अनि त्यसपछि यिनीहरूको चाहिँ यहाँ कति पिक्सल बाई कति पिक्सल भनेर यसको डाइमेन्सन चाहिँ यहाँ तल देखाउँछ VS कोडले। अनि त्यसपछि त्यसको लागि चाहिँ मैले आफ्नो ब्राउजर पनि खोलिसकेको छु। ल अब चाहिँ एकदम सजिलो कुरा छ है। इमेज राख्नको लागि के गर्ने, IMG लेख्ने है। अनि त्यसपछि चाहिँ IMG लेखेपछि इन्टर गरेपछि यसले SRC इक्वल टु अनि ALT इक्वल टु आइदिन्छ है। SRC मा चाहिँ इमेजको पाथ राख्ने है। मसित इमेज कहाँ छ, यहाँ इमेजेस भन्ने फोल्डरमा छ है। यहाँ मसित चाहिँ यो index.html छ एउटा, अनि त्यसको साइडमा एउटा अर्को फोल्डर छ, अनि त्यो फोल्डरभित्र चाहिँ त्यो IMG1 र IMG2 छन् है। अनि सोर्समा त्यसो भए के लेख्नु पर्यो, डट स्ल्यास मतलब यो फोल्डर मतलब कुन फोल्डर, यो index.html जुन फोल्डरमा छ त्यो फोल्डरभित्र है। डट भनेको चाहिँ के हो, यो फाइल जुन फोल्डरमा छ त्यो फोल्डर क्या। यो फाइल भनेको index.html जुन फोल्डरमा छ है, त्यो भनेको डट स्ल्यास भनेको डटभित्र चाहिँ के इमेजेस, अनि इमेजेसभित्र के img1.jpg हो। यसरी चाहिँ पाथ राख्यो भने चाहिँ काम हुन्छ है। अनि ALT भनेको त्यसको लागि चाहिँ एउटा टेक्स्ट स्टार्स, यो चाहिँ राख्नुपर्छ है। मतलब नराखे नि केही त हुन्न, तर यसको चाहिँ केही काम छ क्या। कहिलेकाहीँ इमेज लोड भएन भने, अनि सर्भरले काम गरेन अथवा नेट स्लो छ भने त्यो वेबसाइटमा, अनि त्यति बेला चाहिँ यो ALT वाला टेक्स्ट देखिन्छ क्या। भनेपछि अब यसरी खोल्दाखेरि चाहिँ त्यो इमेज चाहिँ यहाँ देखियो है। अनि त्यसपछि अनि यसको ल अर्को इमेज पनि हालौँ है त, IMG गरौँ। अनि त्यसपछि SRC के डट स्ल्यास इमेजेस स्ल्यास img2.jpg, अनि यसको ALT चाहिँ के फुड लेखौँ है। अनि त्यसपछि हेर्दाखेरि चाहिँ के छ, ल दुईटा इमेज चाहिँ आयो है। अनि त्यसपछि ल अब यिनीहरूको एट्रिब्युट हेरौँ है। इमेज यति नै हो, यति लेखेपछि इमेज आइहाल्छ है। अनि त्यो ALT चाहिँ यहाँ अहिले देखेको छैन, किन भन्दाखेरि अहिले राम्रोसित लोड भइसकेको छ हैन। अनि त्यो ALT चाहिँ कति बेला देखिन्छ अर्को भन्दाखेरि चाहिँ त्यो ब्लाइन्ड मोड हुन्छ नि हो, त्यति बेलामा वेबसाइट खोल्यो भने चाहिँ त्यो ALT वाला टेक्स्ट त्यसले चाहिँ पढिदिन्छ क्या है। ल भनेपछि अब यसको चाहिँ के हेर्नु पर्यो, एट्रिब्युट है। एउटा एट्रिब्युट छ टाइटल, ALT पछि लेखौँ है। टाइटल छ, टाइटलमा चाहिँ के लेखिन्छ, टाइटलमा चाहिँ त्यो इमेजको डिस्क्रिप्सन लेखिन्छ। जस्तै कि दिस इज फुड यति लेखेपछि चाहिँ के हुन्छ, यो इमेजमा चाहिँ माउस यसरी ल्यायो भने यसले त्यो टाइटलवाला कुरा चाहिँ लेखाइदिन्छ है। दिस इज फुड भनेर आयो। अनि त्यसपछि अर्को एट्रिब्युट छ एउटा विड्थ, यसको यो होरिजेन्टल साइज कत्रो बनाउने भन्दाखेरि यसको पहिला कति छ 640 छ है। 640 छ भने यसको कति बनाऊँ, 800 बनाऊँ है त, 800 पिक्सल है। ल यति भएपछि के हुन्छ, यो चाहिँ पहिला सुरु यहाँ अटेको थियो, त्यही भएर यहाँ थियो, अहिले त्यहाँ अटेन, त्यही भएर तल आयो है। अनि त्यसपछि चाहिँ यसको उस मात्रै बढे छैन कि, यसको मैले विड्थ चाहिँ डिफाइन गरेँ है, यो होरिजेन्टल साइज, अनि त्यो चाहिँ 800 पिक्सल भयो भने अब यसको हाइट पनि त्यही अनुसार बढ्छ क्या है। अनि त्यही भएर चाहिँ यो इमेज चाहिँ जस्तो थियो त्यस्तै देखिएछ है। अनि तर यसको हाइट चाहिँ मैले छुट्टै फरक राख्यो भने हाइट चाहिँ 100 पिक्सल भनेर, पिक्सल लेख्न पर्दैन होला। ल यस्तो गऱ्यो भने चाहिँ के हुन्छ, यो चाहिँ यस्तो आयो क्या है। भनेपछि हाइट लेखेन भने चाहिँ त्यो विड्थ जति लेखेको छ नि त्यही अनुसार नै हाइट राम्रोसित डिफाइन हुन्छ है। तर
हाइट पनि लेख्यो भने त्यो हाइट चाहिँ आउँछ, लेखेन भने चाहिँ यहाँको जति छ त्यो अनुसार जान्छ भने जस्तै अब 640 हुँदा चाहिँ 427 हुन्थ्यो है, विथ 640 हुँदा चाहिँ त्यसको हाइट 427 हुन्थ्यो, केही नलेख्यो भने त्यति हुन्छ। तर विथ 800 भयो भने हाइट त्यही अनुसार बढ्छ, 427 हुन्न है। यति मात्रै लेखेर हेऱ्यो भने चाहिँ अहिले इमेज राम्रो छ। तर अब हाइट चाहिँ कति 427 नै बनायो भने चाहिँ के हुन्छ, अब राम्रो देखिन्न क्या, हल्का यो सानो देखियो है। ल अनि अर्को चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ विथ चाहिँ 100% लेख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि 100% को मिनिङ त थाहा छ, या त्यो ब्राउजरको विन्डो जति छ त्यति है, भनेपछि पुरै सबैमा आउने भयो है, यहाँबाट यहाँसम्म है, जतिमा जान मिल्छ त्यतिमा यसरी आयो। अनि त्यसको हाइट पनि त्यही अनुसारले ठुलो भयो। अब चाहिँ के हुन्छ भन्दाखेरि मानव मैले यसको विन्डो चाहिँ घटाएँ भने यसको हाइट पनि त्यही अनुसारले घट्छ होइन, यसरी के। अनि त्यो जुन इमेज छ नि त्यो चाहिँ यस्तो दामी तरिकाले आयो कि, तर यो माथिको इमेज छ नि यसको चाहिँ हाइट जति थियो त्यति नै छ है। त्यही भएर यो तल्लो चाहिँ फेरि के छ, यहाँ यसको यो ब्राउजरको विन्डो जति छ नि त्यति नै भएको छ कि यसको साइज चाहिँ है, त्यही अनुसारले फिट भएको छ। त्यही भएर यो जुन वेबसाइटहरूलाई चाहिँ एकदम मोबाइलमा हेर्दा पनि राम्रोसित देखिने, अनि त्यसपछि ल्यापटपमा हेर्दा पनि राम्रोसित देखिने, जस्तो डिभाइसमा हेर्दा पनि त्यो चाहिँ आफ्नो राम्रोसँग होइन, त्यसको स्टाइल चाहिँ चेन्ज नहुने तरिकाले गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यसलाई रेस्पोन्सिभ डिजाइन भन्छ क्या है। विन्डो चाहिँ यसको साइज चाहिँ चेन्ज गर्दाखेरि पनि यो इमेज चाहिँ राम्रोसित नै प्रेजेन्ट भयो। तर यो इमेज चाहिँ के भएको थियो, यसलाई चाहिँ पुरै हेर्न यसरी स्क्रोल गर्न परेको थियो है। अनि यति नै हो इमेजहरू चाहिँ। अनि त्यसपछि म एउटा अर्को कुरा चाहिँ देखाउँछु है। इमेज चाहिँ यति नै हो, म यो विड्थ चाहिँ काट्छु। अनि त्यसपछि म एउटा नयाँ ट्यागको बारेमा भन्छु है अहिले। एउटा डिभ भन्ने, डिभ भनेको के भन्दाखेरि एउटा यस्तो ट्याग हो होइन, जसले चाहिँ कन्टेनरको काम गर्छ क्या है। यसलाई चाहिँ यस्तो गरेँ, अनि त्यसपछि अल्ट सिफ्ट एफ गऱ्यो भने चाहिँ यसले कोडलाई चाहिँ फर्मेट गरिदिन्छ है। ल अब चाहिँ मैले इमेजलाई चाहिँ के भित्र हालेँ, डिभ भित्र हालेँ। अब यो जुन डिभ छ नि यसले चाहिँ यो चाहिँ इमेजको प्यारेन्ट भयो है। अनि यो डिभको कामहरू के होइन, डिभले केही नै गर्दैन क्या। जस्तै अब टिआरको काम छ होइन, टेबलको रो बनाउने, आइएमजीको काम छ इमेज देखाउने, भनेपछि डिभको काम चाहिँ के छ, यस्तो प्यारेन्ट हुने क्या अरूको है, केही कुरालाई कन्टेन गर्ने। ल भनेपछि यति लेख्यो भने के हुन्छ, यहाँ केही चेन्ज हुन्न है। मैले त्यो माथिको चाहिँ फालिदिएँ, तलको चाहिँ यसरी आयो है। अनि यो इमेजलाई चाहिँ बिचमा ल्याउनु पऱ्यो मानव, भने के गर्ने, यो इमेज चाहिँ डिभभित्र छ नि त, भनेपछि यो डिभलाई बिचमा ल्याउने क्या। अब डिभलाई चाहिँ के गर्ने, यो मैले सिएसएस युज गरेँ, बोर्डर राखौँ है। हल्का डिजाइनको बारेमा सिकाउनु लागेको क्या अहिले चाहिँ मैले। बोर्डर चाहिँ 1 पिक्सल सलिड रेड राखौँ है त। ल यति गरेपछि के हुन्छ, यसको यो डिभको बाहिर चाहिँ 1 पिक्सलको बोर्डर आयो। डिभ चाहिँ कहाँसम्म छ, इमेज चाहिँ यहाँ यति मात्रै छ भने डिभ चाहिँ कहाँसम्म छ, यहाँसम्मै छ क्या, यो पुरै सबैसम्म है। डिभको चाहिँ त्यो जुन ओरिजिनल साइज छ नि त्यो चाहिँ 100% हुन्छ क्या। त्यसरी बुझ्दा हुन्छ है। ल अनि के गरौँ भन्दाखेरि यसको चाहिँ मार्जिन छ नि यसलाई अटो बनाऊँ। अब हेरौँ त केही चेन्ज भएन। अनि यसको विड्थ छ नि यसलाई पनि अटो बनाऊँ है, के हुँदो रहेछ केही छैन भने यसलाई के बनाऊँ भन्दा यसको जति छ त्यति 640 बनाऊँ है। त्यो डिभको 640। अनि यहाँ चाहिँ पिक्सल पनि लेख्नुपर्छ है, पिक्सल अनि अरू युनिट नै हुन्छ नि, त्यही भएर पिक्सल लेख्नुपर्छ।
ल अब हेर्दा चाहिँ यो इमेज चाहिँ सेन्टरमा आयो है। ल अनि यो बोर्डर चाहिँ ठ्याक्कै इमेज जति नै भयो, किन भन्दाखेरि यो डिभको साइज र इमेजको साइज चाहिँ बराबर छ। अनि त्यसपछि माथिबाट नि हल्का यसलाई ठाउँ दिउँ है। यो माथि यो टेबलसित टाँसेर आयो नि त, त्यसलाई हटाउन चाहिँ के गर्ने भन्दाखेरि मार्जिन लेख्ने, अनि टपको मार्जिन चाहिँ 100 पिक्सल गरिदिनु है। ल अब हेरौँ त, टपबाट 100 पिक्सल छोडियो है। अनि त्यसपछि ल यो अहिले पछिको कुरा चाहिँ यत्तिकै हो है। अनि त्यसपछि मानौँ यसलाई स्याडो दिन मन लाग्यो भने के गर्ने भन्दाखेरि यस्तो इन्सपेक्टमा जाने होइन, यो अर्को ट्रिक हो क्या। यो इमेजवाला जुन छ नि त्यो चाहिँ एकदम सानो भयो होइन, त्यो नलेज चाहिँ कम भयो भनेर मैले अलिक बढी नलेज दिन लाग्यो क्या। ल अब अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि यो इमेज छ नि यसमा राइट क्लिक गरेर इन्सपेक्टमा क्लिक गऱ्यो भने के हुन्छ भन्दाखेरि यसको HTML को सबै सोर्स चाहिँ देखाइदिन्छ क्या है। यसको बाहिर डिभ छ, हामीले लेखेको सब कुरा यहाँ छ। अनि इमेज है, डिभले कति कभर गरेछ अनि इमेजले कति कभर गरेछ है, यो सब कुरा आउँछ। भनेपछि यो जुन डिभ छ नि यो डिभलाई चाहिँ के गरौँ भन्दाखेरि यसमा एउटा स्याडो दिउँ है, ड्रप स्याडो भन्छ। स्याडो मात्रै भन्छ रहेछ क्या साँच्चै, ए बक्स स्याडो भन्छ कि, कस्तो ड्रप स्याडो भन्न आएको छ। ल बक्स स्याडो चाहिँ के कुन कलर भन्दो रहेछ, फर्स्टमा चाहिँ ग्रे, अनि त्यसपछि 10 पिक्सल ल यसको स्याडो आयो है। अनि त्यसपछि अरू लेख्न दिन्छ 10 पिक्सल म यो पछिको चाहिँ अर्को 10 पिक्सल अनि अर्को 10 पिक्सल है। ल यहाँ चाहिँ मैले के दिएँ भन्दाखेरि यसको प्रपर्टीहरू केही छ कि जस्तै कि ल यो 10 पिक्सल भनेको के हो, यो भनेको चाहिँ एक्स एक्सिसमा कता स्याडोको पोजिसन कता है। अनि यो 10 पिक्सल भनेको के हो, वाइ एक्सिसमा स्याडोको पोजिसन कता है, वाइ एक्सिस भनेको तल माथि। अनि यो भनेको के हो, यो भनेको कतिको फैलिने के, कतिको स्प्रेड हुने है। यसलाई 0 राख्यो भने चाहिँ के हुन्छ, यो चाहिँ एकदम सार्प हुन्छ। अनि यसको भ्याल्यु बढायो भने यो चाहिँ फैलिन्छ। अनि यो भनेको चाहिँ कतिको ठुलो है, यो स्याडोको पुरै साइजै बढाइदिन्छ क्या यसले है। ल अब यो चाहिँ एउटा नचाहिने कुरा भयो के अरे, त्यही पनि मैले भने। यो चाहिँ डिजाइनिङको लागि काम लाउँछ क्या यस्तो कुरा चाहिँ। यसको साइज हल्का घटाम अनि यसको यो फैलिने चाहिँ हल्का बढाम है। ल यति गरेपछि यहाँ ब्राउजरबाटै डिजाइन गर्न मिल्यो क्या CSS चाहिँ है। ल त्यो चाहिँ एउटा फिचर हो। ल इमेज ट्याग पनि यति नै हो। र अनि एउटा अर्को कुरा है, अर्को कुरा इमेजको लागि चाहिँ यसलाई हटाम। अनि त्यसपछि यसको ठाउँमा के राखौँ भन्दाखेरि मानौँ इमेज चाहिँ एउटा गोलो राख्न मन लाग्यो भने के गर्ने त्यो पनि सिकाइदिन्छु है म। यो CSSबाटै गर्ने हो त्यो पनि। त्यसको लागि चाहिँ मसित एउटा स्क्वायर इमेज छ है, IMG3 भनेर है यो। अनि त्यसपछि दिस इज फुड, यसलाई नफाल। ल यस्तो छ है, एउटा मान्छेको इमेज छ। अनि त्यसपछि ल है यसलाई चाहिँ राउन्ड बनाऊँ है। यसलाई राउन्ड कसरी बनाउन मिल्छ भन्दाखेरि CSSमा एउटा प्रपर्टी हुन्छ, यो इमेजकै स्टाइल चेन्ज गरौँ है। एउटा बोर्डर रेडियस भन्ने हुन्छ क्या, बोर्डर रेडियस चाहिँ 50% राख्यो भने के हुन्छ, यो चाहिँ यस्तो दामी हुन्छ नि। ल के भयो, यो चाहिँ गोलो छ है, यहाँ देख्न मिलेछ कि मिलेको छैन, तर यो चाहिँ गोलो छ। ल म यो बोर्डर रेडियसले के गर्छ भन्दाखेरि यो पनि मैले भनिदिइहालेँ होइन। बोर्डर रेडियसले के गर्छ भन्दाखेरि यो डिभ छ नि यसको बोर्डर छ यस्तो है। अनि यसलाई चाहिँ
border dash radius यो चाहिँ 1 पिक्सल दियो भने के हुन्छ ल यसलाई बढाउँदै गयो भने यो चाहिँ राउन्ड भयो है यसलाई राउन्ड बनाउन चाहिँ बोर्डर रेडियसको काम लाउँछ अनि मैले यति धेरै राउन्ड गर्दै कि त्यो गोलै भयो क्या है अब यसरी चाहिँ यो गोलो बनाउने ल इमेजलाई कसरी हल्का स्टाइल गर्ने त्यो पनि मैले भनिदिएँ इमेज राख्न मात्रै ठुलो कुरा होइन इमेजलाई स्टाइल गर्न पनि एउटा कम्प्लिकेटेड कुरा हो क्या त्यही भएर चाहिँ मैले त्यसको बारेमा डिस्कस गरेको र अब अरू भिडियो पनि आउँदैछ इमेजको बारेमा चाहिँ यति नै हो र यति नै भनेर चाहिँ म बाई भन्छु है त